전에 했죠. 이놈의 거리가 안 들어오나 그냥 만지는 게 짠소. 아니 했죠. 아니 이거 바로 내 자리 내게 나온다 그 말. 나 뛰어먹네. 요 마토네 요 잔다네 요 아사판 배웠다. 그래 요 아사판 배웠다. 저런데 아사판 받으라 라이. 아니 러법 러법. 아니 미리 사게 하죠. 아자 아니. 가리고 수치마 사만다 돌아 버려 버리는 아자 비하는 레디오에 보내다 이거 잡고 들어와. 예스코 도시고 마스터리 잘하니까 तपाईले चाहिँ देख्नु हुनेछ ललिता दिवस तपाईले बासबारीमा त्यही अहिले मैले भक्कर आउँदै पढेको बासबारीको जग्गा फिर्ता गर्न तयार भएर अरुण चौधरी चोरेको माल फिर्ता गर्दाखेरि नि चोरलाई सजाय हुन्छ कि हुँदैन हुन्छ आ साङ्गा गुरुले झापाको चिया बगान खाएको छ त्यसरी नै फिर्ता हुनुपर्छ र त्यतिखेर त्यतले गिर्न प्रसाद कोइराला त मरेर गए रामशरण महत भन्ने रामशरण महत र अर्थमन्त्री कोष्ठ आचार्य यही ठाउँमा छन् यिनीहरूलाई कारवाही गर्नुपर्छ त्यतिखेर राज्यको सम्पत्ति बेच्ने तपाईँको त्योभन्दा डरलाग्दो भिरकुटी गार्डन छ त्योभन्दा डरलाग्दो गोरखकाली टायर उद्योग छ सबै देशका उद्योग धन्दा कल कारखाना बेचेर यिनीहरूले आज नेपालीहरूलाई दिनको 10,000 युवाहरू आज यो देश छोडेर बसाइसक्नु परेको छ मैले अरू कुरा केही उठाउँदैन म यहाँ ठुलो मान्छे हुँला भोलि सांसद हुँला माननीय हुँला म गाडी चढौँला भन्ने मलाई आश होइन मलाई ठुलो आश भनेको के हो भने यो व्यवस्था परिवर्तन भएपछि कतै नेपाली नागरिकहरू बाहिर जानबाट रोकिन्छन् कि कतै यो व्यवस्था परिवर्तन भएन भने हाम्रो नेपाली मूलको मान्छे कोही पनि रहँदैन यो देशमा अबको 10 वर्षमा नेपाली हुँदैछ र सीमित तस्करहरूको हातमा सीमित केही तस्कर मारवाडी छन् केही नेपाली 10 जना नेपाली दलालहरू छन् र 30 जना नेताको कब्जामा हामी परेका छौँ यसबाट हामीले निस्कनुपर्छ निकाल्नको लागि यिनीहरूको खुट्टा यिनीहरूले हामीलाई लगाएको डोरी हाम्रो हालखुट्टा बाँधेका छन् त्यो डोरी काट्नुपर्छ त्यसले गर्दाखेरि हामीले फागुन 1 गते हामीले फागुन 1 गते हामी आह्वान गर्छौँ राजालाई पनि फागुन 1 गते जनताका आँखाबाट झरेका आँसु पुस्दिन कमसेकम केही नभए पनि आइदिनुहोस् सर भन्दै म अब मैले अब मेरा दाजु हुनुहुन्छ यहाँ माननीय भवन शमशेर डाक्टर भवन शमशेर राणा उहाँको हाम्रो बिचमा पनि के कुरा भएको कुरा त भन्दै गर्नु हामी लगभग हामी लगभग लगभग हामी मिलिसकेका छौँ आउनु बाँकी हो यहाँ कुरा के भन्छन् भने को ठुलो को सानो होइन मुलुक बनाउने बेलामा सबै एउटै पहिला मुलुक बनाउ मुलुक बचाउ सबैजना आफ्नो आफ्नो बाटोमा हिँडौँला राम्रो बाटो माल मैले भने त अस्ति कमाउँदैलाई तपाईँ अब साँच्चै तपाईँले हिजो तपाईँ राजाका बालमन्त्री मन्त्री हुनुभयो गणतन्त्रमा पनि आएर मन्त्री हुनुभयो अब अहिले तपाईँले धेरै ठुलो गल्ती गर्नुभएको छ साँच्चै साँच्ची पनि नागरिकका लागि तपाईँले पुलिसको डन्डा खानुपर्छ बाटामा डाउटो फुटाउनु अनि तपाईँले यो पाप काट्नुहुन्छ भनेर भनेको छ आउनुहोस् कमल थापा दाईलाई पनि सडकमा आउनुहोस् भन्छु बिर्सिएर सबै कुरा बिर्सिएर आउनुहोस् धवललाई त केही गरेकै छैन त्यसले गर्दाखेरि धवललाई नै गर्नु अब त्यो भन्दै हामी सबैजना एक छौँ होइन भाइ खोइ हात ल्याउनु अब यो मान्छेले के चाहन्छ हामी एक छौँ हामी एक हो हामी एकदमै गर्नको लागि ल त्यो भन्दै मैले यो माइक्रोफोन अहिले उद्घोषक मित्रलाई दिएँ धन्यवाद यो माटोले यो जनताले यो असफल व्यवस्था र यो असफल व्यवस्था चलाउने असफल पात्रहरूलाई यो देशको राजनीति यो देशको मूलधारबाट लगामबाट यिनीहरूलाई दौलत हार्दै यिनीहरूलाई यो सत्ताबाट हटाएर पुनः यो देशलाई राष्ट्रवादी यो देशलाई राष्ट्र मान्ने राजा मान्ने र यो देशलाई अगाडि बढाउने नेतृत्वको खोजी यो जनताले खोजिरहेको छ मैले यो कुरा त्यसै भनिरहेको छैन हाम्रो एयरपोर्ट हेर्नुहोस् हाम्रो पासपोर्ट अफिस हेर्नुहोस्
हजारौंको संख्यामा नेपाली दाजुभाइ दिदीबहिनी युवा युवतीहरु बाध्य भएर अर्काको देशमा गएर टोयलेट र ल्याट्रिन र ऊन र गधा र ऊँचा ऊँचा बिल्डिङमा काम गर्न पर्ने बाध्य कोले बनाए पञ्चायत समयलाई गाली गर्छन् अहिलेका नेताहरूले पञ्चायत समयमा नेपाली जान्थ्यो भने कहाँ जान्थ्यो वीर गोर्खाली आर्मीमा जान्थ्यो कि लौरे हुन जान्थ्यो कि ब्रिटिस आर्मीमा जान्थ्यो कि सिङ्गापुर पुलिसमा जान्थ्यो कि ब्रुनाईको आर्मीमा जान्थ्यो टोयलेट सफा गर्न जाँदैनथे अर्काको नोकर भएर ऊँड चढाउन जाँदैनथे तर आज यो सत्तामा चलाउने यो पात्रहरूले नेपालीलाई कहाँसम्म पुर्याइदिए आज भर्खरै बिहान न्युजले के भन्यो युक्रेनमा नेपालीहरूलाई थुनेर राखेको छ रसियाको सेनामा नेपालीहरू गएर फसेर मरिरहेको छन् यो देशको गति हेर्नुहोस् के भयो आज बाँसबारी जुत्ता प्रकरणमा ठुलो व्यापारी जेलमा छ त्यस्तै खोली गर्ने हो भने अधिकांश ठुला व्यापारीहरू जेलमा जान्छन् र नेताहरू पनि जेलमा जान्छन् आज यो देश हेर्नुहोस् नेता जेल सचिव जेल नेताका बच्चा जेल श्रीमती भ्रष्टाचारी यो देशलाई यिनीहरूले कहाँ पुर्याइसके तैपनि नेपाली जनता कम्युनिस्ट र कङ्ग्रेस भनेर भोट हाल्छन् भोट हालेको अर्कै दिनमा हामीले गलत गराइरहेछौँ राधालाई हटाएर गलत गरेको रहेछौँ सनातन हिन्दू राष्ट्रलाई हटाएर गलत गरेको रहेछन् भनेर अर्कै दिन भन्छन् अब यो चङ्गुलबाट यो राजनीतिको चुङ्गुलबाट दुर्गा प्रसाईजी र हामी सबै राष्ट्रवादी सबै दादावादी सबै संघीयता र गणतन्त्र विरोधी हामी सबै एक प्लेटफर्ममा आएर अब देशमा अन्तिम आन्दोलन गर्नको लागि तयार भएको छ मित्रहरू आज यो आह्वानले हामी अलग अलग अब लड्दै होइन हामी सबै मैले फेरि दोहोऱ्याउन चाहन्छु राजावादी हिन्दूवादी राष्ट्रवादी संघीयता विरोधी गणतन्त्र विरोधी सबैलाई भ्रष्टाचारी विरोधीहरूलाई एक ठाउँमा ल्याएर यो सत्ता चलाउने नेताहरू र यो सत्तालाई परिवर्तन गर्नको लागि हामी अगाडि बढ्यौँ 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 हामी केसको लागि बढिरहेछौँ नेपाली आमाको लागि नेपाली युवाको लागि नेपाली युवतीको लागि हाम्रो देश ठुलो सम्भावना बोकेको देश छ यो ठुलो इकोनोमिक पावर हाउस चाइना र इन्डियाको बिचमा हामी छौँ हामी त विश्वको एउटा धनाढ्य राष्ट्र एउटा सशक्त राष्ट्र आर्थिक रूपले सबल राष्ट्र हुनुपर्ने आज हामी गरिबको सूचीमा सम्बन्ध तल पर्यो भनेर आज बिहान रेडियोले पनि राखेको छ मित्रहरू यसको दोषी गणतन्त्र र गणतन्त्र चलाउने पात्रहरू यसको दोषी यिनलाई अब यो ठाउँबाट सत्ताबाट चुत गराउनु पर्ने हाम्रो जिम्मेवारी हो नेपाली जनताले म आग्रह के गर्न चाहन्छु यहीबाट आउनुहोस् उठ्नुहोस् अब पनि उठ्नु भएन भने समय फेरि आउने छैन